ठीक छ। केमिकल थर्मोडाइनामिक्स, योभन्दा अगाडिको थियो केमिकल एनर्जेटिक्स है। एनर्जेटिक्स भन्नाले हिट एनर्जी, जेनेरली हिट एनर्जीको स्टडी गर्छ हैन, अरु पनि एनर्जी, अरु किसिमको एनर्जीहरु पनि हुन्छ, तर स्टडी चाहिँ हिट एनर्जीको गर्थ्यो केमिकल एनर्जेटिक्सले। कम टु दि केमिकल थर्मोडाइनामिक्स है। अब थर्मोडाइनामिक्समा हामी हेरे अब चाहिँ विशुद्ध केमिस्ट्रीको चीजहरुलाई स्टडी गर्छौं है। एउटा केमिकल रिएक्सन किन हुन्छ त? हामीले पहिला डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं भने पुरानो बन्डहरु टुक्रिन्छन्, नयाँ बन्डहरु चाहिँ इस्टाब्लिश हुन्छन्। केमिकलको रिएक्टेन्टहरुलाई प्रोडक्टमा लानको लागि एनर्जी अफ एक्टिभेसन चाहिन्छ। कुनै पनि माध्यमबाट यदि एनर्जी अफ एक्टिभेसन उनीहरुले गेन गर्ने हो भने रिएक्टेन्टहरुले एउटा एनर्जी ब्यारियरसम्म पुग्नेछन् र त्यो ब्यारियर क्रस गरेर अनि प्रोडक्टमा चेन्ज हुन्छन् भनेर भनिन्छ है। अब थर्मोडायनामिक्सको हिसाबले हेर्ने हो भने हिट इन्भल्भ हुन्छ, हिट एब्जर्ब हुन सक्छ, हिट रिलिज हुन सक्छ, ठीक छ। त्यस्तो भएर त्यो जुन प्रोसेस छ हेरे, त्यो जुन प्रोसेसमा भएको रिएक्टेन्टहरु अघि भन्दा मोर र्यान्डम हुन्छन् कि लेस र्यान्डम हुन्छन् त? जस्तो यसको लागि एउटा एक्जाम्पल तान, सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिडलाई मिसाइदिने हो भने हैन, सोडियम क्लोराइड र वाटर बनिन्छ। अघि हाइड्रोक्लोरिक एसिड मेरो थियो ब्युरेटमा, राइट, लिक्विडको फर्ममा थियो हैन, 0.1 नर्मल 10 ml हाइड्रोक्लोरिक एसिड। तलपट्टि सोडियम हाइड्रोक्साइड थियो 0.1 नर्मल, त्यो पनि लिक्विडको फर्ममा थियो। दुईटालाई मिसायो भने अब हेरे मोलिकुल त्यस पछाडी र्यान्डम हुन्छ। नोटिस गर हेरे, सोडियम क्लोराइड त सल्ट हुन्छ, सल्ट मोलिकुल एक अर्कोसँग आउन खोज्छ हैन, सलिड बनिन खोज्छ हामीले इभापोरेट गर्दियो भने। वाटर मोलिकुल उडेर जान्छ, उडेर जाँदाखेरि र्यान्डम हुने भयो हिट गर्दाखेरि। सो अब आउँछ यहाँनिर कन्सेप्ट अफ र्यान्डमनेस के, ठीक छ। अब हाम्रो नेचरमा हेरे, हाम्रो प्रकृतिमा कति प्रोसेसहरु आफै हुन्छन् हिटको हिसाबले हेरे, कति प्रोसेसहरु आफै हुन्छन्, कतिपय प्रोसेसहरु चाहिँ आफै हुँदैनन्, हामीले हिट दिनुपर्ने हुन्छ, हामीले फोर्स गर्नुपर्ने हुन्छ त्यो प्रोसेसले हुनको लागि, त्यो प्रोसेसलाई चलाउनको लागि हामीले फोर्स गर्नुपर्ने हुन्छ, तब मात्रै त्यो प्रोसेसहरु हुन्छ, ठीक छ कहानी। अब जुन प्रोसेसहरु हेरे मेरो यहाँ झिगा आयो, जुन प्रोसेसहरु आफै हुन्छन् तिनीहरुलाई हामी स्पोन्टेनियस प्रोसेस भनेर भन्छौं। हेरे आफै हुन्छन्, जस्तो माथिबाट ढुङ्गा आफै खस्छ पहिरो बेला, सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिडको रिएक्सनलाई तिमी दुईटालाई मिसायो भने आफै हुन्छ। जस्तो आइरनमा खिया आफै लाग्छ, वाटरको इभापोरेसन आफै भएर जान्छ, अमोनियालाई अथवा अमोनियम नाइट्रेटलाई पानीमा डिजल्भ गर्यो भने आफै डिजल्भ हुन्छ, पानीको भ्यापरहरु वाटरमा आफै कन्भर्ट हुन्छ, अथवा तिम्रो के अरे पानीलाई आइसमा राख्यो भने त्यो आफै चाहिँ के हुन्छ फ्रिज हुन्छ, अथवा ग्यासहरु अटोमेटिकली डिफ्युज भएर मिक्स हुन्छन्। यस्तो प्रोसेसहरु जुन चाहिँ आफै हुन्छन् त्यो प्रोसेसहरुलाई स्पोन्टेनियस प्रोसेस भनेर भनिन्छ। हेरे यस्तो चीजको स्टडी अब चाहिँ थर्मोडायनामिक्स भित्र, केमिकल थर्मोडायनामिक्स भित्र यस्तो स्टडी गरिन्छ। अब जुन चीज हामी भन्छौं त्यो चीजलाई लेखिदिहाल्छौं, किनकि यो सबै डेफिनेसनमा आउने प्रोसेसहरु। अगाडिपट्टि एनर्जेटिकमा हामीले जुन जुन डेफिनेसन्सहरु लेखेको छ 2 मार्क्सको, त्यसरी नै अब एक लट डेफिनेसन गर्दै जान्छौं अनि भित्रको कुरो गर्छौं हेरे। स्पोन्टेनियस प्रोसेस, स्पोन्टेनियस प्रोसेस प्रकृतिमा आफै हुने। प्रकृतिमा कुनै पनि प्रोसेस नेचरमा आफै हुनको लागि त्यो सिस्टमसँग अलरेडी आफैसँग हिट हुनुपर्छ, यो कुरा चाहिँ बुझे, आफैसँग एनर्जी हुनुपर्छ, आफैसँग त्यो एनर्जी बन्ड एनर्जी हुन सक्छ, ठीक छ, त्यो एनर्जी ल्याटिस एनर्जी हुन सक्छ, जस्तोसुकै फर्म अफ एनर्जी होस् त्योसँग इन्टरनल एनर्जी हुन सक्छ। त्यो प्रोसेस आफै हुनको लागि त्यो सिस्टमसँग अटोमेटिकली उसँग पहिलेबाट एनर्जी स्टोर भएर बसेको छ, ठीक छ, इन द फर्म अफ पोटेन्शियल एनर्जी त्यो स्टोर भएर बसेको छ त्यो सिस्टमसँग, र कहानी आफै चल्छ, हामीले केही गर्न पर्दैन। रस्टिङ अफ आइरन आफै हुन्छ। रस्टिङ अफ आइरनको लागि जम्मा 3टा थ्योरी छ, इलेक्ट्रोकेमिकल थ्योरी हैन, एउटा छ इलेक्ट्रोकेमिकल थ्योरी, अर्को छ हाइड्रोजन पेरोक्साइड थ्योरी, अर्को छ कार्बोनेट थ्योरी। यो सबै केमिकल रिएक्सनहरु, केमिकल रिएक्सन आफै हुन्छ, हामीले बाहिरबाट हिट दिन पर्दैन, बाहिरबाट त्यो रिएक्सन हुनको लागि मजबुर बनाइराख्न पर्दैन हैन। तर जस्तो नन स्पोन्टेनियस प्रोसेसको पनि म एक्जाम्पल दिइहाल्छु ल। नन स्पोन्टेनियस प्रोसेस आफै हुँदैन नानी, जस्तो पेट्रोल आफै बल्दैन, आगो लगाउन पर्छ, कुरो बुझ्दै जाए। त्यो प्रोसेसहरु चाहिँ केमिकल प्रोसेसहरु पनि नन स्पोन्टेनियस के, कुनै आफै हुन्छ हैन। जस्तो चिनी पानीमा आफै घुल्दैन, घोल्नुपर्छ, हामीले स्टिरिङ गर्नुपर्छ। ग्लुकोज, डिजोल्युसन अफ ग्लुकोज इन्टु द वाटर एन्ड बर्निङ अफ पेट्रोलियम इन एयर, दे बोथ आर नन स्पोन्टेनियस प्रोसेस हैन। जब आगो लगाउँछौं तब चाहिँ आफै हुन्छ, तब चाहिँ स्पोन्टेनियस हुन्छ हेरे। यो स्पोन्टेनियस र नन स्पोन्टेनियसको चाहिँ यो हुन्छ,
यो यसको उयो के अरे यसको मेन डिफरेन्स छुटाउनु पर्ने यही हो अरे यो अब जस्तो मैले पेट्रोललाई आगो लगाउनु मैले केमिकल रियाक्सन सुरु गर्दै ठीक छ सुरु भएर त्यो चल्दै गयो भने पनि त्यो प्रोसेसलाई खासमा चाहिँ स्पोन्टेनियस भनेर भनिन्छ है हामीले अब हेर है यो पनि स्पोन्टेनियस हो जस्तो पानी ग्लुकोज चाहिँ पानीमा घोल्नु नन स्पोन्टेनियस जस्तो देखिन्छ नि सर हामीले घोलेको हो नि त तर हेरे हामीले घोलिसके पछाडि त्यो घुल्ने काम अब अटोमेटिकली आफै सरेर गयो क्या हामीले त्यसलाई बल कन्टिन्युअसली के भन्छ फोर्स लगाइराख्न पर्दैन केमिकल रियाक्सन सुरु गर्नको लागि फ्याक्टरहरू चाहिन्छ एनर्जी अफ एक्टिभेसन दिइसके पछाडि केमिकल रियाक्सन सुरु हुन्छ तर कन्टिन्यू चाहिँ गरिराख्दैन जस्तो नन स्पोन्टेनियसको टिपिकल इक्जाम्पलहरू भन्दैछु जस्तो चिसो अब्जेक्टबाट तातो अब्जेक्टमा हिट फ्लो गर्न सकिँदैन प्रोसेस इज नन स्पोन्टेनियस किन टेम्परेचर हाईबाट लोतिर जान्छ नि त फ्लो हुँदाखेरि अथवा तिमी भन लो प्रेसरबाट हाई प्रेसरमा ग्यासलाई रिलिज गर्न सकिँदैन अथवा तिमी भन तल्लो हाइटबाट माथिल्लो हाइटमा पानी अटोमेटिकली जाँदैन हामीले फोर्स लगाएर लैजानुपर्छ फिजिकली नन स्पोन्टेनियस प्रोसेसहरूलाई तिमी त्यसरी बुझ्न सक्छौ भनेपछि मोस्ट अफ द केमिकल रियाक्सन्स आर स्पोन्टेनियस इन नेचर अब त्यो स्पोन्टेनिटी हुनुको लागि नि हेरे त्यो स्पोन्टेनिटी हुनुको लागि त्यहाँनिर ड्राइभिङ फोर्सहरू हुन्छन् हिट इन्भल्भ भएको हुन्छ हिट र ऱ्यान्डमनेस दुइटै इन्भल्भ भएको हुन्छ यो कुरा बुझे यसलाई हामी अहिले अलिकति धेरै डिस्कस गर्छौँ जस्तो अब स्पोन्टेनियस प्रोसेसको लागि डेफिनेसन लेख्ने क्रममा लेखिदिउँ ल all the process occurring in nature all the processes लेख्नु पर्यो all the processes occurring in nature are spontaneous process or right spontaneous process or it can be said that all the irreversible processes are spontaneous process all the irreversible process are spontaneous process and occurs automatically due to driving forces and factors ठीक त्यो भित्र अटोमेटिकली ड्राइभिङ गर्ने फ्याक्टरहरू हुन्छन् त्यो प्रोसेसलाई त्यो रियाक्सनलाई अगाडि लैजाने कारणहरू हुन्छन् त्यो कारणले गरेर चाहिँ त्यो प्रोसेस आफै हुन्छ स्पोन्टेनियस प्रोसेस यसो गरौँ न जस्तो अब टाइम फ्याक्टर मेकानिजम अफ रियाक्सन चाहिँ तिम्रो भित्र पर्दैन है थर्मोडाइनामिक्स भित्र पर्दैन नि समय बढ्दै जाँदा कतिपय रियाक्सनहरू आफै हुन्छन् नि टाइमलाई कन्सिडर नगर त्यसमा हिट इन्भल्भ भएको छ भन्ने कन्सिडर गर्दा हुन्छ जस्तो फर इक्जाम्पल जस्तो एसिड र बेस मिसाउँदाखेरि आफै रियाक्सन हुन्छ यसलाई म लेखिदिन्छु न्यूट्रलाइजेसन अफ एसिड एन्ड बेसिस राइट दोस्रो नम्बर तिमी इक्जाम्पल लेख्न सक्छौ आइरन खिया लाग्ने रस्टिङ अफ आइरन अथवा तिमी भन्न सक्छौ पानी उडेर जान्छ अब इभ्यापोरेसन अफ वाटर ठीक अथवा तिमी भन्न सक्छौ अमोनिया पानीमा घुल्छ डिजोल्युसन अफ अमोनिया इन वाटर यो पनि स्पोन्टेनियस प्रोसेस हो इरिभर्सिबल भनेपछि नि प्रोसेस भइसके पछाडि फेरि अगाडिपट्टि आउन नसक्ने ती प्रोसेसहरू स्पोन्टेनियस हुन्छन् त्यही भएर त इरिभर्सिबल हुन्छन् नि अटोमेटिकली गइहाल्छन् क्या फरवर्ड डाइरेक्सनमा गइहाल्छन् यस्तै इक्जाम्पलहरू भयो छोडा नन स्पोन्टेनियसलाई पनि सल्टाइदिइहाल्नु नन स्पोन्टेनियस प्रोसेस
यसलाई हामी भन्छौँ those processes which neither takes place by themselves, पहिलो त आफै उनीहरु हुँदैन, which neither takes place by themselves, हैन, यिनीहरु प्रोसेसहरु आफै हुँदैनन्, nor takes place by initiation, तिमीले सुरु गर्यौ पुरै पनि अगाडि जाँदैनन् रियाक्सनहरु, हेरे, nor takes place by initiation, जस्तो पानी यहाँदेखि मास्टर तलामा लानु पर्ने छ, यति लगेर छोड्दियो भने त आफै सुइँ कुदेर जान्छ र जाँदैन नि, खस्छ नि तलै। यो एक्जाम्पल मैले अघि जुन पेट्रोलियम पदार्थको इग्निसनसँग, पेट्रोलको इग्निसनसँग कम्पेयर गरेको थिएँ है, पेट्रोललाई चाहिँ इग्नाइट गर्यो भने त्यो आफै जल्दै जल्दै जान्छ, प्रोसेस स्पोन्टेनियस हो। तर तिमीले सुरु गरिसके पछाडि प्रोसेस आफै चलेन भने, उतापट्टि गएन भने त्यो प्रोसेस चाहिँ नन स्पोन्टेनियस हुने। those processes which neither takes place by themselves nor takes place by initiations are called non-spontaneous processes, are called non-spontaneous process. Okay. For example, हामीले हैन, जस्तो flow of water from lower level to higher level, flow of water from lower level to upper level, अथवा तिमी भन्न सक्नेछौ flow of heat from cold body to hot body, flow of heat from cold body to hot body, एक्जाम्पलहरु लेख्न सकिन्छ। सो स्पोन्टेनियस र नन स्पोन्टेनियसको डिफरेन्स अब थाहा पाउन सक्छ होला है। सारिसकेपछि हात उठाइदिन सक्छ होला है। हो त सारिसकेपछि रेज ह्यान्ड चाहिँ गर्दै 4 जनाले हात उठाइ। ओके, सो अब बढाउनको लागि
ड्राइभिङ फोर्सेस फर स्पोन्टेनिटी, ड्राइभिङ फोर्सेस फर स्पोन्टेनिटी। मसँग जम्मा दुईवटा कारण छ हेरे, कुनै पनि रियाक्सन आफै किन हुन्छ, स्पोन्टेनियस आफै हेरे, स्पोन्टेनिटी भनेको आफै हुने। कुनै पनि रियाक्सन आफै किन हुन्छ त, कुनै पनि प्रोसेस आफै किन हुन्छ त, सबभन्दा पहिलो कारण एनर्जी डिक्रिज भएर हेरे। जस्तो खोला माथिबाट तल नै किन बग्छ त, माथि हुँदाखेरि उसको कति हुन्छ पोटेन्शियल एनर्जी, mgh राइट हेरे। एम भनेको कति पानी छ त्यसको टोटल मास भयो, जी भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी, जुन त सबै अब्जेक्टहरुमा बराबर लागिरहेको हुन्छ, त्यो कन्सिडरेसनमा परेन, त्यो कन्स्टन्ट रहने छ हैन। अब र एच हाइट हेरे, हायर उचाइमा भइसकेपछि त्योसँग पोटेन्शियल एनर्जी धेरै स्टोर भएर बसेको हुन्छ। सो त्यसले आफ्नो एनर्जी जहिले पनि गुमाउन खोज्छ। यो चाहिँ नेचरको रुल हो भनौँ न, यो थर्मोडाइनामिक्सको हैन, प्रकृतिकै नियम हो। चाहिँ जहिले पनि स्टेबल हुन खोज्छ हेरे, जहिले पनि सिस्टम स्टेबल हुन खोज्छ, त्यसको सेन्टर अफ मास तल आउन खोज्छ। तल आउनको लागि उसले एनर्जी लुज गर्नु पर्यो। when a system loses energy, it will have minimum energy and it becomes more stable. It means to say, to become stable, a system have to lose the energy and the process is more likely to be spontaneous, right? यदि एक ठाउँबाट अर्को ठाउँमा प्रोसिड हुँदाखेरि त्यो काम कहानी हुँदाखेरि हैन, त्यो कहानी अगाडि चल्दाखेरि एनर्जी लुज हुन सक्ने पोसिबिलिटी छ भने त्यो प्रोसेस आफै हुन्छ। जस्तो एक्जाम्पल है, जस्तो रोलिङ डाउन अफ अ स्टोन फ्रम अ टप अफ अ हिल इज अ स्पोन्टेनियस प्रोसेस बिकज while doing so the potential energy of the stone decreases, right? अर्को एक्जाम्पल हेर, लाइक वाटर फ्लोज फ्रम अप्पर लेभल टु लोवर लेभल spontaneously, means automatically, because potential energy of water will be minimum when it comes to the lower state, right? तातो अब्जेक्टबाट चिसो अब्जेक्टमा अटोमेटिकली फ्लो हुन्छ हिट, किनकि तातो अब्जेक्टको त्यसो गरे भने हिट कम्ती हुन्छ, त्यो भएर रियाक्सन आफै हुन्छ हेरे, स्पोन्टेनिटीको कारण। अथवा रियाक्सन एक्जोथर्मिक हुन्छ अरे, अथवा रियाक्सन एक्जोथर्मिक हुन्छ, रियाक्सन एक्जोथर्मिक हुन्छ अथवा रियाक्सन इन्डोथर्मिक हुन्छ। जेनेरली हेरे, जेनेरली एक्जोथर्मिक रियाक्सनहरु चाहिँ स्पोन्टेनियस हुने चान्सेस धेरै छ। किनभने नि जस्तो हेरे, कन्सिडर इन्डोथर्मिक रियाक्सन, रियाक्सन इन्डोथर्मिक छ भने रियाक्टेन्टबाट प्रोडक्टमा जानको लागि हिट चाहिन्छ, त्यो हिट त्यसले पाएको खण्डमा मात्रै रियाक्सन अगाडि जान्छ, पाएन भने अगाडि जाँदैन। सो द रियाक्सन मे बी स्पोन्टेनियस मे बी नन स्पोन्टेनियस। तर रियाक्सन एक्जोथर्मिक छ भने हेरे, एक्जोथर्मिक छ भने त्यो रियाक्टेन्टहरु प्रोडक्टमा जाँदाखेरि चाहिँ हिट निस्किन्छ, राइट? हिट निस्किँदाखेरि अघिको भन्दा कम्ती हिट भयो नि त, बर्न एनर्जी अहिलेको भन्दा कम्ती भयो। त्यसमा त यस्तो रियाक्सन्सहरु पनि अटोमेटिकली अगाडि जान सक्छ। तर एक्सेप्सन त्यहाँनिर छ हेरे, एक्सेप्सन त्यहाँनिर छ। एक्सेप्सन मैले यो दुईटै चिजको एक्सेप्सन भनिहाले। कुनै कुनै इन्डोथर्मिक रियाक्सनहरु पनि के भन्छ स्पोन्टेनियस हुन्छन्, अटोमेटिक हुन्छन् हेरे, पहिलो कुरा। कुनै कुनै एक्जोथर्मिक रियाक्सनहरु पनि अटोमेटिक नहुन सक्छन् हेरे। एक्जाम्पलहरु भन्दै जान्छु। So there are some endothermic reactions which are spontaneous हेरे। रियाक्सन इन्डोथर्मिक, ध्यान दे, रियाक्सन इन्डोथर्मिक ठीक छ, तर स्पोन्टेनियस हुन्छ, आफै हुन्छ। जस्तो आइस, राइट? आइस पग्लिन्छ नि, आइसबाट वाटर बनिँदाखेरि आइसले हिट एनर्जी एब्जर्ब गर्छ, राइट? इन्डोथर्मिक हो होइन प्रोसेस, तर आफै हुन्छ मस्तसँग, आइस पग्लिराखेको हुन्छ। जस्तो यसको इन्थाल्पी हुन्छ 5.86 किलोजुल पर मोल है। एक मोल आइसलाई चाहिँ वाटर बनाउनको लागि 5.86 किलोजुल एनर्जी चाहिन्छ, यो आफै हुन्छ। अथवा इभ्यापोरेसन अफ वाटर हेरे, भुइँमा पोछा लगाएको छ, त्यो सर्लक्क उडेर जान्छ, त्यसले बाहिरबाट हिट लिन्छ, तर प्रोसेस आफै हुन्छ, प्रोसेस स्पोन्टेनियस हुन्छ। अथवा नुनलाई पानीमा होला, सोडियम क्लोराइडलाई पानीमा होला, प्रोसेस इन्डोथर्मिक हो। अथवा अमोनियम क्लोराइडलाई पानीमा होला, त्यो प्रोसेस इन्डोथर्मिक हो, हिट त्यसले बाहिरबाट लिन्छ, तर प्रोसेस आफै हुन्छ, स्पोन्टेनियस हुन्छ। इन्डोथर्मिक भइकन पनि स्पोन्टेनियस हुन्छ, एक्सेप्सन्स आर देयर। त्यसो हुँदा एनर्जी बढ्छ भन्ने कुरो हुँदैछ है, र पनि प्रोसेस स्पोन्टेनियस हुन्छ। एक्सेप्सन स्टडी गर्दैछौँ, जेनरली एक्जोथर्मिक रियाक्सन्स आर स्पोन्टेनियस, सकिएको कुरो। तर एक्सेप्सन्सहरु जुन हामी कमनली नोटिस गर्छौँ है, पहिलो कुरा यो। अनि
एक्जोथर्मिक रियाक्सनहरू स्पोन्टेनियस हुन्छ भनेर भन्यो नि, त्यो रियाक्सनहरू स्पोन्टेनियस भएर पनि कम्प्लिट नहुन सक्छ है, कम्प्लिट नहुन सक्छ। एक्जोथर्मिक हो, स्पोन्टेनियस हुन्छ, रियाक्सन सुरु भयो, कम्प्लिट हुन पनि सक्छ नहुन पनि सक्छ, दोस्रो कारण यो। अनि हामी कहाँ कतिपय स्पोन्टेनियस रियाक्सनहरू छन् जसमा चाहिँ इन्डोथर्मिक पनि हुँदैन त्यो प्रोसेसहरू, एक्जोथर्मिक पनि खासै हुँदैन, तर प्रोसेस आफै हुन्छ अरे, स्पोन्टेनियस हुन्छ प्रोसेस, प्रोसेस स्पोन्टेनियस हुन्छ, प्रोसेस आफै हुन्छ, तर त्यसमा हिटको त्यस्तो खास रोल हुँदैन। एक्जोथर्मिक हो कि इन्डोथर्मिक हामी त्यति धेरै कन्सिडर गर्दैनौँ। जस्तो दुधमा पानी मिसाएको, दुधमा पानी मिसाउँदाखेरि आफै मिसिन्छ हो, आफै मिसिन्छ नि। दुधमा पानी मिसाउँदाखेरि दुधको टेम्परेचरमा त्यस्तो खासै असर पर्छ र पर्दैन नि त। जस्तो तातो दुधमा चिसो पानी मिसायो भने त असर पर्यो, तर चिसै दुधमा चिसै पानी मिसायो भने टेम्परेचरमा खास फरक आउँदैन। इन्डोथर्मिक एक्जोथर्मिक हामी छुटाउन सक्दैनौँ। अथवा ग्यासहरू मिसाउँदाखेरि जस्तो सिलिन्डर ग्यास चाहिँ लिक भएर एटमोस्फियरमा मिस्यो भने इन्डोथर्मिक कि एक्जोथर्मिक त त्यस्तो खास असर पर्दैन, तर प्रोसेस चाहिँ आफै हुन्छ है, स्पोन्टेनियस हुन्छ है। सो टेम्परेचर घट्ने बित्तिकै अरे टेम्परेचर घट्ने बित्तिकै के हुन्छ भने प्रोसेस स्पोन्टेनियस हुन पनि सक्छ नहुन पनि सक्छ भनेपछि अरू थोक पनि केही चिज होला। अब हामी अरे अब नयाँ चिजलाई इन्ट्रोड्युस गर्नु खोज्दैछ, अरू थोक पनि केही चिज होला जसको कारणले गर्दा प्रोसेस चाहिँ स्पोन्टेनियस हुन सक्छ, आफै हुन सक्छ। द फ्याक्टर इज कल्ड ऱ्यान्डमनेस अर इन्ट्रोपी। अब मैले नयाँ चिज भने द्याट इज ऱ्यान्डमनेस अरे। जस्तो अब ऱ्यान्डमनेसको कुरा गर ल, ऱ्यान्डमनेस भन्नाले त्यो कुनै पनि सिस्टममा भएको कम्पोनेन्ट छ, त्यो कम्पोनेन्ट कति मजाले मिलेर बसेको छ त अरे, त्यसलाई हामी ऱ्यान्डमनेस अथवा इन्ट्रोपी भनेर भन्छौँ। सुन ल, क्रिटिकली सुन है। अब लेखेको बेला हामी फटाफटी लेखेकै जाँदैछौँ नि, ठिक छ अरे, हामी फटाफटी लेखेकै जान्छौँ नि। यहाँनिर म एक्सप्लेन गरेर सिर्फ एक लाइन मात्रै लेखिदिन्छु, ड्राइभिङ फोर्स फर स्पोन्टेनिटी। हिट मात्रै हेरेर नहुने रहेछ भन्ने कुरोसम्म पुगेको छ कहाँनिर। अरू थोक पनि हेर्नुपर्ने हुने रहेछ। के हेर्नुपर्ने रहेछ? ऱ्यान्डमनेस हेर्नुपर्ने रहेछ। जस्तो व्हाट डु मिन बाइ ऱ्यान्डमनेस? सोडियम क्लोराइड मलिकुलर मिलेर बसेको हुन्छ, राइट? तिनीहरू टक्क मिलेर बसेको हुन्छ। अथवा दुईवटा सिलिन्डरबाट एक अर्कोसँग ग्यास मिसाउन खोज्दैछु, ठिक छ, ओके। खोला माथिबाट पहाड तल झर्दैछ। जब एउटा प्रोसेस हुँदाखेरि त्यो अगाडिकोबाट पार्टिकलहरू पछिल्लो स्टेटमा जाँदाखेरि त्यसको मलिकुलहरूको ऱ्यान्डमनेस बढी हुन्छ, मलिकुलहरू छरिन्छन् अरे। त्यसो हो भने त्यो प्रोसेस अटोमेटिक हुन्छ। हिटलाई कन्सिडर गर कि हिटलाई कन्सिडर नगर। हिट कन्सिडर गर्दाखेरि हामीले इन्डोथर्मिक एक्जोथर्मिक दुवै पायौँ, जुन चाहिँ प्रोसेस स्पोन्टेनियस हुनेछ। तर एउटा कम्पलसरी क्राइटेरिया के हो भने सिस्टम अर्को प्रोसेसमा त्यतिखेर कम्पलसरी कन्फर्म जान्छ जब जुन अगाडि आउँदै गरेको प्रोसेस हुन्छ त्यो चाहिँ के हुन्छ? ऱ्यान्डम हुन्छ, मोर ऱ्यान्डम हुन्छ सुरुको भन्दा। इक्जाम्पल म यहाँ तिमीलाई एउटा इक्जाम्पलमा फिगर देखाउँदैछु अरे। नानी यो फिगर हेर अरे, यो पहिलो ग्यास मानौ अक्सिजन, यो दोस्रो ग्यास मानौ हाइड्रोजन। दुईटालाई मिसाउँदाखेरि आफै त्यतिखेर मिसिन्छ जब यो ग्यासहरू ऱ्यान्डम भएर बस्छ, ऱ्यान्डम जता पाए त्यता। यति मैले फिगर देखाएँ। अब कहानी सुन, कहानी सुन है, पख्ल म तँलाई यतिकै फेस टु फेस कहानी भन्दैछु। जस्तो माथि झरनाबाट पानी तल किन खस्ने रहेछ? किनकि तल खसिसके पछाडि पानी छरिन्छ हेरे। अब इक्जाम्पल छरिनु भनेको मोर ऱ्यान्डमनेस, उसको फैलावट धेरै भयो, धेरै ठाउँमा उसले चाहिँ ओगट्यो, राइट? हेरे अब धेरै ठाउँ ओगट्दा मात्रै ऱ्यान्डमनेस हुन्छ भन्ने चाहिँ छैन। ऱ्यान्डमनेस भनेको एउटा तरतिब हो के। तरतिब भनेको एउटा उनीहरूको प्याटर्न हुन्छ नि, जस्तो टक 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 मिलेर बसेको ठाउँमा अब उनीहरू चाहिँ ऱ्यान्डम भइदियो क्या, द्याट इज ऱ्यान्डमनेस। ऱ्यान्डमनेसलाई हामी भन्छौँ एन्थाल्पी, ENTHALPY, एन्थाल्पी। के अरे ENTROPY, एन्ट्रोपी अरे। एन्ट्रोपी इज ऱ्यान्डमनेस। त्यो प्रोसेस अटोमेटिकली त्यतिखेर हुन्छ जब पहिलो प्रोसेसबाट दोस्रो प्रोसेसमा जानको लागि त्यसको ऱ्यान्डमनेस बढी हुन्छ। मलिकुलर ऱ्यान्डम भनेको छ, हामीसँग धेरै इक्जाम्पलहरू छन्। माथिका टाकटुकै इक्जाम्पलहरूमा तिमी ऱ्यान्डमनेस चाहिँ बढी हुन्छ भन्ने लगाइदिन सक्छौ। इन्डोथर्मिक होस् एक्जोथर्मिक होस् मतलब भएन अरे। जस्तो खोला माथिबाट तल बग्दाखेरि मोर ऱ्यान्डम हुन्छ, त्यही भएर माथिबाट तल बग्ने भयो। ढुङ्गो माथिबाट तल आउँदाखेरि फुट्छ, मोर ऱ्यान्डम भयो, त्योबाट त्यो प्रोसेस अटोमेटिकली हुने भयो। नुन पानीमा आफै घुल्छ,
इन्डोथर्मिक थियो होइन, तर पनि पानीमा आफै घुल्छ, किनकि अघि क्रिस्टल स्ट्रक्चरमा ल्याटिसमा मिलेर बसेको थियो, पानीमा घुलेपछि त मजाले फैलिएर बस्न पायो, खुट्टा हल्लाएर बस्न पायो नि त नुन त त्यहाँनिर होइन, मोर ऱ्यान्डम भयो नि त। सो एउटा त्यस्तो भयो। अथवा आइस आफै पग्लिन्छ इन्डोथर्मिकमा पनि, किन आइसमा हुँदाखेरि मलिकुल सिकुडिएर बस्नु पर्थ्यो, यसरी एक ठाउँमा समेटिएर बस्नु पर्थ्यो, पानीमा गइसके पछाडि फैलिएर बस्न पायो, अथवा पानी आफै उडेर जान्छ किनकि मोर ऱ्यान्डम हुने पर्यो होइन। अथवा दुधमा पानी हालिसके पछाडि दुध मलिकुल अझै ऱ्यान्डम हुने भयो। सो ऱ्यान्डमनेस मेरो क्राइटेरिया हुन सक्छ। त्यसो भए हिटलाई पनि म लिन्छु, ऱ्यान्डमनेसलाई पनि लिन्छु। त्यसो भए के भन्नु पर्यो, डिक्रिज इन इन्थाल्पी, इन्क्रिज इन ऱ्यान्डमनेस एन्ड इन्ट्रोपी, यो चाहिँ के हुने रहेछ, यो चाहिँ मेन फ्याक्टर हुने रहेछ हाम्रो प्रोसेस स्पोन्टेनियस हुनको लागि। सो ओभरअलमा द ओभरअल टेन्डेन्सी फर अ प्रोसेस टु बी स्पोन्टेनियस इज द रिजल्टेन्ट टेन्डेन्सी टु हेभ मिनिमम इन एनर्जी एन्ड म्याक्सिमम ऱ्यान्डमनेस अर डिसअर्डर अफ द सिस्टम। मैले टक्क योलाई एक लाइनमै लेखिदिएँ अरे, कतिखेर प्रोसेस अटोमेटिकली हुन्छ, यतिखेर प्रोसेस अटोमेटिकली हुन्छ। The overall tendency for a process to be spontaneous, the overall tendency for a process to be spontaneous, right? The overall tendency for a process to be spontaneous is the resultant of resultant to get लेखौँ न, अथवा to have लेखौँ न, to have a resultant to have minimum energy and maximum randomness, randomness जुन छ, randomness हामी के भन्छौँ, डिसअर्डर पनि भन्छ, इन्ट्रोपी पनि भन्छ। disorder or entropy of the system. So requirement के रहेछ, एनर्जी घट्नु पर्यो, ऱ्यान्डमनेस बढ्नु पर्यो, यो मेरो रिक्वायरमेन्ट हो। कोर कहानी हो, एकदम सेन्ट्रल कहानी यति हो। हामीले यत्रो बेर जति डिस्कस गरौँ, एन्थाल्पी मे बी देयर, इन्ट्रोपी मे बी देयर, एन्थाल्पी इन्ट्रोपी दुईटै इन्भल्भ हुन सक्ने भए। यति साइड यो हाम्रो पुराका पुरा एकदम स्टोरीलाई एउटा सेन्टेन्सले समेटिदियो, यति लेख्दाखेरि एउटा सेन्टेन्समा समेटियो यो कहानी है। ओके, अब ऱ्यान्डमनेस आयो, ऱ्यान्डमनेसको कहानी सुरु भयो। ऱ्यान्डमनेसलाई इन्ट्रोपी भनिन्छ। नाप्ने चाहिँ कसरी त, साइन्सले त नाप्ने काम गर्छ, नाप्ने चाहिँ कसरी त, त्यसलाई युनिटमा कसरी कन्भर्ट गर्ने। अब ऱ्यान्डमनेसलाई नाप्ने कति ऱ्यान्डम छ भनेर कसरी थाहा हुन्छ, जस्तो एउटा सर्टेन स्पेसमा एउटा ए भन्ने सब्सटेन्सको 12 वटा मोलिकुल छ, एउटा सर्टेन स्पेसमा ए भन्ने सब्सटेन्सको 3 वटा मोलिकुल छ भने त्यो ए भन्ने सब्सटेन्सको 3 वटा मोलिकुल हुँदाखेरि त्यसको ऱ्यान्डमनेस बढी हुन सक्छ हैन त। सो ऱ्यान्डमनेसलाई नाप्नको लागि हामी के भन्छौँ, क्लासियस भन्ने साइन्टिस्टले इन्ट्रोपी भन्ने टर्म आविष्कार गरेको, यसलाई चाहिँ एसले जनाइन्छ हैन। जस्तो अब ऱ्यान्डमनेस भनेको इन्ट्रोपी, इन्ट्रोपी इज द मेजरमेन्ट अर द ऱ्यान्डमनेस अफ द सिस्टम। जस्तो सलिड लिक्विड ग्यासलाई हेर्छौ भने सबभन्दा पहिलो ब्याकग्राउन्ड के हो भने सलिडको ऱ्यान्डमनेस सबभन्दा कम्ती हुन्छ, अनि त्योभन्दा अलिकति बढी ऱ्यान्डमनेस लिक्विडको हुन्छ, अनि ग्यासको त्योभन्दा अलिकति बढी हुन्छ हैन। अनि त्यस पछाडि इन्ट्रोपी भनेको ऱ्यान्डमनेस हो। ऱ्यान्डमनेस कसरी आउँछ, अनअभाइलेबल एनर्जीको कारणले आउँछ। व्हाट इज मिन बाइ अनअभाइलेबल एनर्जी? अनअभाइलेबल एनर्जी भनेको नि एउटा सिस्टममा एउटा सब्स्टेन्समा सलिड लिक्विड ग्यासमा एनर्जी चाहिँ हुन्छ, तर त्यसलाई तिमी युज चाहिँ गर्न सक्दैनौ। त्यस्तो हुन्छ कि हुँदैन? जस्तो बाउको गोजीमा पैसा छ,
तर तिमी त्यसलाई युज गर्न सक्दैनौ, पैसा चाहिँ छ, त्यस्तै हो यो इन्ट्रोपी भनेको, ऱ्यान्डमनेस भनेको। सब्स्टान्स ऱ्यान्डम छ हेरे, सब्स्टान्स ऱ्यान्डम भन्दाखेरि एनर्जी त हुन्छ नि त, जस्तो हेरे फर इक्जाम्पल द हिटिङ अफ वाटर, when water is heated the heat is absorbed and utilized to increase the temperature. Okay, this happens up to the boiling point, right? Boiling temperature. As soon as the boiling point reaches, the supplied heat is not utilized to increase the temperature, rather it changes the phase of the system from liquid to the gas. So it can be said that some amount of heat are not available to increase the temperature of the system, but utilized to increase the randomness of the system. स्पष्ट छ, पानीलाई हिट गर्दैछौ, पानीलाई हिट गर्ने बित्तिकै टेम्परेचर बढ्छ र बढ्दैन, सुरुमा त घट्छ, सुनेको पनि होला हैन, किनकि टेम्परेचर हामी माथिबाट नाप्दैछौँ हैन, तलपट्टिबाट मलिक्युलले बोकेर ल्याउने हो नि त पानी त कन्भेक्सनको आधारमा। हेरे हिट दिँदैछौ, टेम्परेचर बढ्दैन, के को लागि प्रयोग भयो त, त्यो हिट कहाँ गयो त, त्यो हिटले सिस्टममा भएको मलिक्युललाई टाढा लैजानको लागि मद्दत गर्यो, टाढा जानु भनेको ऱ्यान्डमनेस बढ्यो, सो द्याट इज कल्ड अनअभाइलेबल हिट एनर्जी। हेरे जुन हिट एनर्जीले टेम्परेचर बढाउँदैछ द्याट इज अभाइलेबल हिट एनर्जी, अभाइलेबल भएर त टेम्परेचर बढ्यो नि त, होइन भने त्यसलाई हामी अनअभाइलेबल हिट एनर्जी भनेर भन्छौँ। ठिक छ, अब त्यस पछाडि सुरु गर्दिउँ ल। मेरो टपिक हुनेछ इन्ट्रोपी। इन्ट्रोपीलाई मैले लेखेँ डेफिनेसन, डेफिनेसनमा म लेख्छु यसको अब मल्टिपल डेफिनेसन छ है। हेरे यसलाई लेख्छु म